हेलो नमस्ते स्वागत छ हजुरहरु सबैजनालाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ नेपाल अनलाइन स्कुलमा चाहिँ अहिले डिजिटल लजिक भनेको मतलब कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी सीएसआईटी बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टर को चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियो सिरिजमा हामी छौं हैन। अहिले लास्ट भिडियोमा चाहिँ हामीले एनालग सिस्टम र डिजिटल सिस्टमको बारेमा पढ्यौं हैन। कस्तो त्यो भनेको के हो, त्यसको एक्जाम्पल, तिनीहरुको डिफरेन्स बिट्विन डिसएडभान्टेज एडभान्टेजेसहरु सबै हामीले पढिसक्यौं। ल अब आजको भिडियोमा चाहिँ बाइनरी नम्बर सिस्टमको बारेमा हामीले पढ्न गइरहेका छौं। ल अब ध्यान दिएर हेर्नु होला है। इन्ट्रोडक्सनमा छ इन अर्ली डेज पीपल युज्ड stones, pebbles, sticks and different symbols to represent values. Such counting items were not suitable to represent big values. अब त्यस्तो खालको वे चाहिँ अब अहिले त युज हुँदैन। हामीले त ठुलठुलो रिप्रेजेन्ट गर्नुपर्छ, बिग भ्यालुजहरु रिप्रेजेन्ट गर्नुपर्छ। त्यही भएर हामीले स्टोन्स, पेबल्स, स्टिक्सहरु चाहिँ अब छोडिसक्यौं युज गर्नको लागि है। त्यही भएर सो mathematicians have developed different types of number systems to represent values and perform complex calculations. The main difference of the different number system is their base number. Base number भनेको चाहिँ तिनीहरुको तलपट्टि हुने बेस नम्बर के बेस नम्बर है। अब डेसिमल नम्बर सिस्टममा के हुन्छ, डेसिमल 1 to 10 हुन्छ। त्यही भएर अब जस्तै एक्जाम्पल 24 भयो भने चाहिँ यसलाई चाहिँ डेसिमल रिप्रेजेन्ट गर्न तल 10 भयो भने यो डेसिमल भयो है। अब यसलाई हामीले चाहिँ केमा लानु पर्यो, बाइनरीमा भन्यो भने यो 2 भयो भने चाहिँ बाइनरी। Base or radix भनेछ। The base or radix of a number system is defined as the number of digit used to represent the number system. Base or radix भनेको चाहिँ यस्तो कुरा हो नम्बर सिस्टममा जुनले चाहिँ नम्बर सिस्टम कुन चाहिँ नम्बर सिस्टम हो भनेर रिप्रेजेन्ट गर्नको लागि चाहिँ युज हुन्छ। फर एक्जाम्पल डेसिमल नम्बर सिस्टम युजेस 10 डिजिट 0 देखि 9 सम्म हुन्छ। सो इट्स बेस इज 10। अघि मैले एक्जाम्पल दिइसके है। ल अब बेस र रेडिक्स भनेको पनि थाहा भयो है। अब खासै गाह्रो केही पनि छैन के यो टपिकहरुमा हैन। जाँचमा चाहिँ व्हाट इज बेस भनेर पनि कता कता सोधिएको छ के। यदि सोधेरैन छ भने सोध्छ पनि किनभने यो त एउटा टपिक त हो हैन, हाम्रो सिलेबसमा त छ। त्यही भएर बेस र रेडिक्स भनेको के हो भनेर सोध्यो भन्दा अनि हामी त अलमल्ल पर्छौं, ला यो टपिक त पढेकै छैन भन्ने हुन्छ। त्यही भएर बेस र रेडिक्स भनेको यति कुरा याद गर्नुस्। The base or radix of a number system is defined as the number of digit used to represent the number system. For example पनि त्यो एक्जाम्पल लेखिदिनु भयो भने राम्रो हुन्छ। ल अब the different number systems are that we use in our daily life and in computer systems are categorized into the following types depending upon the base. त्यही बेसमा डिपेन्ड भएर नै नम्बर सिस्टमको चाहिँ डिभिजन भएको हो के। अब के रहेछ क्याटेगोराइज के भएछ भन्दा डेसिमल अर्डिनरी नम्बर सिस्टम, बाइनरी नम्बर सिस्टम, अक्टल नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम। ल अब डेसिमल अर्डिनरी नम्बर सिस्टम भनेको के हो। अब यसमा चाहिँ जाँचमा यदि सोध्यो भने चाहिँ यो टपिकलाई लिएर चाहिँ के सोध्न सक्छ भन्दा नम्बर सिस्टम द व्हाट आर द टाइप्स अफ नम्बर सिस्टम भनेर सोध्न सक्छ। इन कम्प्युटर सिस्टम भनेर त्यसरी सोध्यो भने नम्बर सिस्टमको टाइप्स पहिला नम्बर सिस्टम भनेको के हो, त्यसपछि त्यसमा चाहिँ बेस र रेडिक्सको आधारमा चाहिँ क्याटेगोराइज भएको छ यो टाइप्समा भनेर अनि डेसिमल, डिनरी, बाइनरी, अक्टल र हेक्साडेसिमलको बारेमा लेख्न सकिन्छ। ल डेसिमल अर्डिनरी नम्बर सिस्टम भन्ने फर्स्टमा छ। द डेसिमल नम्बर सिस्टम इज द मोस्ट पपुलर नम्बर सिस्टम द्याट वी युज इन आवर डेली लाइफ for representing values and performing different calculations. हामीले चाहिँ हाम्रो डेली लाइफमा युज गर्छौं भ्यालुज रिप्रेजेन्ट गर्नको लागि र डिफरेन्ट क्याल्कुलेसन्स चाहिँ परफर्म गर्नको लागि। इट इज बेस्ड इन नम्बर सिस्टम। इट कन्सिस्ट अफ डिजिट फ्रम 0 to 9। टोटल कति भयो 10। द अदर नम्बर इन द डेसिमल नम्बर सिस्टम्स आर फाउन्ड बाइ कम्बाइनिङ 2 or more डिजिट। फर एक्जाम्पल 23, 121, 26, 28, 78, 12 एटसेट्रा भन्छ। अदर नम्बर इन डेसिमल नम्बर सिस्टममा चाहिँ के हुँदो रहेछ भन्दा बाइ कम्बाइनिङ 2 or more डिजिट कम्बाइन गरेपछि चाहिँ अदर नम्बर सिस्टम बन्दो रहेछ। अब फर्स्टमा चाहिँ 0 देखि 9 सम्म मात्र हुन्छ हैन। त्यसपछि अरु भनेको दुईटा डिजिटलाई जोडेर बन्दो रहेछ। अब एक्जाम्पल अघि मैले दिइसके है।
अब चाहिँ बाइनरी नम्बर सिस्टम। अब नेक्स्ट भनेको द बाइनरी नम्बर सिस्टम इज द बेस 2 नम्बर सिस्टम। यसको चाहिँ जहिले पनि बेस 2 हुने गर्छ। इट हेज जस्ट 2 डिजिट 0 एन्ड 1, त्यही भएर त्यसलाई 2 बेस भएको। इच डिजिट इन बाइनरी नम्बर सिस्टम इज नन एज बिट। बाइनरी डिजिट भन्छ त्यसलाई। इच डिजिटलाई चाहिँ बिट भन्दो रहेछ है। अदर नम्बर इन दिस सिस्टम्स आर फर्मड बाई कम्बाइनिङ दिस 2 डिजिट मोर देन वन्स, लाइक 11 110 1101 11101, त्यसरी बन्दो रहेछ है। यसमा हुने भनेको 0 र 1 मात्र हो होइन। अब त्यसपछि अरू चाहियो भने चाहिँ दुईटा 0 र 1, 0 जतिचोटि रिपिट हुनु पायो, 1 जतिचोटि रिपिट हुनु नि पायो, र 0 1 कम्बाइन गरेर पनि रिपिट हुनु पायो। जस्तै यसरी 11 110 यसरी चाहिँ हुनु पायो है। अब इच पोजिसन इन अ बाइनरी नम्बर सिस्टम रिप्रेजेन्ट अ पावर अफ द बेस। त्यो त अघि नै पढिसक्यौँ। नम्बर इन द बाइनरी नम्बर सिस्टम्स आर रिड डिजिट बाई डिजिट। यसले चाहिँ डिजिट बाई डिजिट रिड गर्छ। फर इक्जाम्पल बाइनरी नम्बर 100 इज रिड एज 100। यसरी चाहिँ एउटा अर्को गर्दै चाहिँ रिड गरिँदो रहेछ क्या, डिजिट बाई डिजिट। एन्ड 101 इज रिड एट 101 होइन। कति सजिलो छ। 100 इज रिड एज 100 एन्ड 101 इज रिड एट 101। अब बाइनरी नम्बर सिस्टम भन्ने बित्तिकै पहिला सुरु हामीले के याद गर्नु पर्यो भन्दा घोक्न भन्दा पनि होइन, पहिला सुरु याद गर्नु पर्यो डेसिमल नम्बर सिस्टम भन्ने बित्तिकै यसको बेस 10 हुन्छ है। यसको बेस 10 हुन्छ। 10 किन हुन्छ भन्दा 0 देखि 9 सम्मको डिजिटलाई गनेर 10 हुन्छ। हामीले 0 देखि 10 सम्म 9 सम्म मात्र हुने हो होइन डेसिमल। अनि त्यसपछि अब अरू डेसिमल चाहियो भने त्यो दुईटालाई कम्बाइन गरेर 2 अर मोर डिजिटलाई कम्बाइन गरेर चाहिँ बन्दो रहेछ भने यति कुरा सम्झेपछि एउटा इक्जाम्पल दिने त सकिहाल्यो होइन। त्यहाँबाट अरू केही नै चाहिँदैन। त्यति लेखिदिएपछि डेसिमल अर डेनरी नम्बर सिस्टम। अब जाँचमा वाट डु यु मिन बाई डेनरी नम्बर सिस्टम, डेनरी नम्बर सिस्टमलाई बाइनरीमा लैजा भनेर सोध्यो भने अब हामीले डेनरी भनेको त हामीले त डेसिमल थाहा थियो, डेनरी त थाहा छैन, हामीले त पढेनौँ भनेर फेरि नझुक्किनु होला है। डेसिमल र डेनरी भनेको एउटै नै हो। ल अब बाइनरीको नम्बर सिस्टमको सम्झिनु पर्यो है त। नहेरिकन एकफेर आफैले सम्झौँ है त के रहेछ त बाइनरी नम्बर सिस्टम। बाइनरी नम्बर सिस्टम भन्ने बित्तिकै 0 र 1 होइन। 0 र 1 किन हुन्छ भन्दा दुईटा डिजिट हुन्छ 0 1, त्यो भएर दुईटा डिजिट भएको भएर बेस कति हुँदो रहेछ 2 हुँदो रहेछ। अनि यसलाई चाहिँ इच डिजिट, हरेक डिजिट बाइनरी नम्बर सिस्टममा भएको हरेक डिजिटलाई बिट भन्दो रहेछ। अनि यसको इक्जाम्पल दिनु पर्यो। अनि इक्जाम्पल दिएर चाहिँ अब नर्मली 0 र 1 हुन्छ होइन, तर अरू धेरै चाहियो हामीलाई बाइनरी सिस्टम, बाइनरी नम्बर हामीलाई धेरै चाहियो भने चाहिँ त्यही 0 र 1 चाहिँ रिपिटेडली आउँदो रहेछ अथवा कम्बाइनली आउँदो रहेछ। अब यति कुरा युज गरेपछि, यति कुरा थाहा भएपछि चाहिँ याद गरेपछि त पुगिहाल्यो। अनि अर्को कुरा छुटाउनु नहुने कुरा भनेको बाइनरी नम्बरमा चाहिँ 100 इज रिड एज 101। अनि यो पार्ट छ नि हो, यो चाहिँ छुटाउनै हुँदैन है। यो चाहिँ मजाले याद गर्नु होला। अब इट इज सबस्क्रिप्टेड बाई 2 अर बी भनेछ। सबस्क्रिप्टेड र सुपरस्क्रिप्टेड भनेको त थाहा छ नि हामीलाई। सबस्क्रिप्टेड भनेको चाहिँ यो भनेको चाहिँ बेसमा 2 आयो भने, अथवा होइन बेस भन्न खोजेको कि तलपट्टि। अब सुपरस्क्रिप्टेड भनेको यतापट्टि माथिपट्टि। अब यसरी यहाँ 2 आयो भने यो चाहिँ सुपरस्क्रिप्टेड भयो होइन, यो चाहिँ सुपर भयो, यो चाहिँ सब भयो है। ल अब अक्टल नम्बर सिस्टम। अक्टल नम्बर सिस्टम भनेको के हो? अक्टल नम्बर सिस्टम भनेको इज द बेस 8 नम्बर सिस्टम। अक्टल भनेको कता कता 8 8 भने जस्तो सुनिन्छ नि होइन। द डिजिट युज्ड इन दिस नम्बर सिस्टम्स आर द नम्बर फ्रम 0 to 7। 0 to 7 भएपछि कतिवटा भयो? 8वटा भयो है, 0 पनि गनेर। अक्टल भन्ने बित्तिकै सम्झिने कि अक्टल कता कता हामीलाई 8 8 भने जस्तो सुनिन्छ नि त होइन अक्टल भन्दा। त्यसरी पनि हामीले याद गर्न सकिन्छ। यसको चाहिँ बेस 8 हुँदो रहेछ भनेर। अब यस्तो हुन्छ होइन, बेस यहाँ चाहिँ 8 हुन्छ। द डिजिट युज्ड इन दिस नम्बर सिस्टम आर द नम्बर फ्रम 0 to 7। यो पोइन्ट याद गर्नु पर्यो। अर्को पोइन्ट भनेको बेस 8 नम्बर सिस्टम हुँदो रहेछ।
And the largest digit of octal number system is 7. The largest digit of octal number system is 7. Largest भनेको 7, smallest भनेको 0. Other numbers are formed by combining one or more digit of octal number system. यो पनि अगाडिहरु बाइनरी डेसिमल जस्तै नै हो. अरु नम्बरहरु बन्नु पर्यो भने चाहिँ त्यही octal number system कै डिजिटहरु एउटा भन्दा बढी डिजिटहरुलाई कम्बाइन गरेर चाहिँ बन्दो रहेछ. Each position in an octal number system represents a power of the base. It is subscripted by 8 or 0 अथवा O. For example, यस्तो हुँदो रहेछ है एक्जाम्पल चाहिँ octalमा O भनेर पनि रिप्रेजेन्ट गर्दो रहेछ अथवा 8 भनेर पनि रिप्रेजेन्ट गर्दो रहेछ. अब हेक्साडेसिमल नम्बर सिस्टम है. हेक्साडेसिमल नम्बर सिस्टम भनेको चाहिँ के हो? हेक्साडेसिमल नम्बर सिस्टम इज द बेस 16 नम्बर सिस्टम. हेक्सा भनेपछि हेक्सा अनि डेसिमल भनेको अब हामीले कसरी याद गर्नु पर्यो भन्दा सुरुमा चाहिँ 10 हैन, अनि त्यसपछि 2 अनि 8 अनि त्यसपछि 16. 2 8 10 16 है, यति रहेछ. यति त हामीलाई याद हुन्छ. 2 8 10 16 यति छ भन्ने हामीलाई याद हुन्छ. 2 भनेको बाइनरी, 8 भनेको octal, 10 भएको डेसिमल, 16 अब बाँकी रह्यो के हेक्साडेसिमल. अथवा यसरी सम्झिदा पनि हुन्छ. यो 2 र 8 त हामीलाई याद हुन्छ हैन. बाइनरी भन्नेबित्तिकै 2 हामीलाई याद भइहाल्छ. अब octal भनेपछि octal भन्दा कता कता 8 आको 8 को प्रोनाउन्स हुन्छ. त्यसले गर्दा यो दुईटामा हामीलाई प्रब्लम छैन. अब डेसिमल र हेक्साडेसिमलमा हामीलाई छुटाउनु पर्यो भने चाहिँ सुरुमा 10 आउँछ हैन, अनि 16 आउँछ. यो दुईटा त याद गर्नु पर्यो. 10 र 16 हुन्छ भने त याद गर्नु पर्यो. अब 10 सुरुमा आउँछ 16 भन्दा पहिला. डेसिमल पनि हेक्साडेसिमल भन्दा सुरुमा आउँछ. एच भन्दा पहिला डी आउँछ. ए बी सी डी ई एफ जी एच. डी भन्दा एच सुरुमा आउँछ, त्यही भएर 10 भनेको डेसिमल भयो. अनि डी पछि एच आउँछ, त्यही भएर यो चाहिँ हेक्साडेसिमल भयो 16. यो चाहिँ खासमा यो चाहिँ मैले सम्झिनको लागि है, हजुरहरूलाई चाहिँ कन्फ्युजन हुँदैन अथवा कहिले पनि बिर्सिनु हुँदैन नि त. यसरी पढिसकेपछि पछि यो सिएसआइटी सकिसकेपछि मास्टर गर्ने बेलामा अथवा जब गर्ने बेलामा पनि हजुरहरूलाई चाहिँ डेसिमल भनेको के हो र डेसिमल नम्बर सिस्टममा कति हुँदो रहेछ र हेक्साडेसिमलमा कति हुँदो रहेछ भन्ने कुरा झ्याप्पै याद आउँछ के. त्यो भएर चाहिँ मैले यो स्मल ट्रिक हजुरहरूलाई भनिदिएँ है, यसरी पनि याद गर्न सकिन्छ भनेर. यो कुनै फर्मुला चाहिँ होइन तर पनि. ल अब द डिजिट अफ द हेक्साडेसिमल नम्बर सिस्टम्स आर फ्रम 0 to 9 एन्ड सिम्बल्स A to F. ल अब 0 to 9 अघि डेसिमलको पनि थियो हैन, तर डेसिमलमा के थिएन भन्दा सिम्बल्स थिएन नि त. सिम्बल्स त थिएन डेसिमलमा. अब हेक्साडेसिमलमा सिम्बल्स पनि आयो A बाट F सम्म. The 6 alphabet A, B, C, D, E, F represent the decimal numbers 10, 11, 12, 13, 14, 15 respectively. A भनेको चाहिँ अब यसमा चाहिँ के रहेछ भन्दा मैले यतापट्टि लेखेँ त. A भनेको चाहिँ 10 रहेछ, अनि त्यसपछि B भनेको 11 रहेछ, C भनेको 12 रहेछ, D भनेको 13 रहेछ, अनि E भनेको 14 रहेछ, F भनेको चाहिँ 15 रहेछ. अब अरु बाँकी चाहिँ 0 देखि 0 to 9 सम्म त छँदैछ है. भनेपछि चाहिँ हेक्साडेसिमल नम्बर सिस्टमले चाहिँ ओभरअल 0 बाट 15 सम्म चाहिँ गर्दो रहेछ. 15 सम्म रिप्रेजेन्ट गर्दो रहेछ. तर 0 बाट 9 सम्म मात्र यसरी डेसिमलमा हैन. अब त्यसपछि 10, 11, 12 गर्दै गर्दै 15 सम्म चाहिँ अल्फाबेटमा रिप्रेजेन्ट गर्दो रहेछ है त. ल अब यी कुराहरू रह्यो हेक्साडेसिमलको है. हल्का रफ भयो त्यसैले. ल अब द लार्जेस्ट सिंगल डिजिट इफ F इन दिस नम्बर सिस्टम भन्छ इज F हो है. यो चाहिँ इज F.
द लार्जेस्ट सिंगल डिजिट इज याफ इन दिस नम्बर सिस्टम। यो नम्बर सिस्टमलाई चाहिँ लार्जेस्ट सिंगल डिजिट भनेको याफ। अब अभियसली लास्टको याफ छ भनेपछि याफै भयो है लार्जेस्ट। अदर नम्बर्स आर फर्मड बाई कम्बाइनिङ डिजिट अफ हेक्साडेसिमल नम्बर्स लाइक 108, AB5, 3D9 एन्ड 3E48 4B। यसरी चाहिँ धेरैभन्दा धेरै डिजिटहरू कम्बाइन गरेर पनि हेक्साडेसिमल नम्बर अरू बनाउन सकिँदो रहेछ। लाइक बाइनेरीमा, डेसिमलमा होइन, अक्टलमा गरे जसरी। अब इट इज सबस्क्रिप्टेड बाई 16 और एच। फर इक्जाम्पल अब यसलाई चाहिँ 16 पनि हुँदो रहेछ अथवा एच भनेर हेक्साडेसिमल। अब अघिको अक्टलको 8 और ओ थियो नि होइन। ल ठिक छ, यी कुराहरू पनि याद गर्नु पर्यो। राम्रोसँग पोइन्ट आउट गर्नुहोस् है। यी कुराहरू बिर्सिन्छ, सानो कुराहरू छ, छुट्छ, इक्जामको लागि इम्पोर्टेन्ट छ होइन। अब यसको त न्युमेरिकल पनि इम्पोर्टेन्ट छ, कन्भर्जन आउँछ बाइनेरीबाट डेसिमलमा, डेसिमलबाट बाइनेरीमा, अक्टलमा, हेक्साडेसिमलमा लैजा भनेर इक्जाममा सोधिरहेको हुन्छ है। त्यसको लागि पनि हामीलाई यो कुराहरू जान्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पहिला सुरु हामीलाई अब हेक्साडेसिमल नम्बर सिस्टम भनेको के हो नै थाहा नभएपछि त हामीले कन्भर्जन त हामीले गर्न सकिँदैन। कसरी कन्भर्ट गर्ने त हामीलाई थाहा हुँदैन, कन्भर्ट गरेर कस्तो बनाउने पनि थाहा हुँदैन। त्यही भएर पहिला हामीलाई फर्स्टमा चाहिँ डेसिमल भनेको के हो, बाइनेरी भनेको के हो, अक्टल भनेको के हो र हेक्साडेसिमल भनेको के हो भन्ने कुरा राम्रोसँग थाहा हुनु पर्यो है त। ल अब नम्बर कन्भर्जनमा जाउँ। अब नम्बर कन्भर्जनमा के छ, फर्स्टमा डेसिमलबाट बाइनेरीमा छ होइन, त्यसपछि डेसिमलबाट अक्टलमा छ, त्यसपछि डेसिमलबाट हेक्साडेसिमलमा छ, अब बाइनेरीबाट डेसिमलमा छ, अक्टलबाट डेसिमलमा छ, हेक्साडेसिमलबाट डेसिमलमा छ, अनि अर्को बाइनेरीबाट अक्टलमा पनि छ है, अनि अक्टलबाट बाइनेरीमा पनि रहेछ, बाइनेरीबाट हेक्साडेसिमलमा पनि रहेछ, हेक्साडेसिमलबाट बाइनेरीमा पनि रहेछ, कति धेरै रहेछ, अक्टलबाट हेक्साडेसिमल, हेक्साडेसिमलबाट अक्टल, सबै रहेछ है। यो सबै चिज चाहिँ सबै इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नभए पनि हामीले जान्न चाहिँ सबै जान्नुपर्छ। सजिलो पनि छ, खासै गाह्रो केही पनि छैन, एकदमै ट्रिकी कुराहरू यहाँ चाहिँ युज हुने। ल अब फर्स्टमा चाहिँ डेसिमलबाट बाइनेरीको कन्भर्जन हेरौँ है त। के भनेछ भने फर्स्टमा पोइन्टमा के छ, डिभाइड द गिभन नम्बर बाई 2 भन्छ। 2 ले डिभाइड गर्नु पर्यो अरे, दिएको नम्बरलाई 2 ले डिभाइड गर्नु पर्यो। इक्जाम्पलमा पनि हेर्दै गरौँ है त। 24 लाई 2 ले डिभाइड गरेको छ, कति भयो, 12 भयो। अनि राइट द कोसेन्ट अन्डर द नम्बर, नम्बरको अन्डरमा चाहिँ कोसेन्ट लेख्ने भनेको छ है। 12 को अन्डरमा 12, 24 को अन्डरमा 12। अब दिस नाउ बिकम्स द न्यू नम्बर। अब यो चाहिँ न्यू नम्बर हुन्छ। अब यो कोसेन्ट 12 भयो होइन, यो नयाँ नम्बर भयो। अब राइट द रिमाइन्डर इन द राइट साइड, राइट साइडमा यो चाहिँ रिमाइन्डर लेखियो। अब रिपिट स्टेप ए टु सी, एबाट सीसँग चाहिँ रिपिट गरिराख्ने अन्टिल 0 इज प्रड्युस्ड एज द न्यू नम्बर। 0 नआइन्जेलसम्म चाहिँ रिपिट गरिराख्नु पर्यो। द 1s एन्ड 0s रिटर्न एज रिमाइन्डर इन रिभर्स अर्डर भनेको तलदेखि माथिसम्म लेख्दै जान्छ। इज द रिक्वायर्ड बाइनेरी नम्बर। यो चाहिँ हाम्रो बाइनेरी नम्बर भयो है। ल अब यसलाई चाहिँ म छुट्टै एक फेर गरेर देखाउँछु है त, एउटा इक्जाम्पल है। अब 24 को दिएको रहेछ, 24 नै गरौँ है त। ल यसलाई चाहिँ कसरी गर्ने भन्दा, ल 2 1 जा 2, 2 2 जा 4। अब यसको रिमाइन्डर यतापट्टि 0 यहाँ लेखे पनि हुन्छ। यहाँ चाहिँ इक्जाम्पलमा दिएकोमा चाहिँ तलपट्टि 12 को साइडमा लेखाएको रहेछ होइन, हामीले यहाँ माथि लेख्दा पनि केही फरक पर्दैन है। अब 2 6 जा 12 भनेको कति भयो, 0 भयो रिमाइन्डर है। अब 2 3 जा 6 कति भयो, 0 भयो रिमाइन्डर। अब 2 1 जा 2, अब यहाँ बाँकी कति रह्यो रिमाइन्डर, 1 बाँकी रह्यो। ल अब यो 0 लाई के गर्ने, 2 0 जा 0 भयो, बाँकी कति रह्यो, 1 रह्यो है। अब हामीसँग रिभर्स अर्डरमा भनेको छ, तलदेखि माथिसम्म लेख्दै जाने भनेको 1 1 0 0 0 2। ल यो चाहिँ हाम्रो 24 10 को 1 1 0 0 0 2 भयो। यति भ्यालु आयो है। अब यो चाहिँ
हामीले लेख्ने बेलामा यो 2 भनेर छुट्यायौँ भने चाहिँ हाम्रो नम्बर काटिन्छ है। किनभने यो के हो त नि, बेस 2 नभइन्जेलसम्म यो त बाइनरीमा त गएन। यो त यसको बेस 10 भएको भएर यो डेसिमलमा छ भन्ने थाहा भयो। अब यसको बेस 2 भएको भएर यो बाइनरीमा कन्भर्ट भइसकेछ भन्ने थाहा भयो। तर हामीले यदि 2 नै लेखेनौँ भने त हामीलाई थाहा हुँदैन यो बाइनरीमा गयो कि नै भन्ने कुरा। त्यही भएर हाम्रो नम्बर काटिन सक्छ। यो कुरा चाहिँ विचार गर्नुहोस् है। अब अरू कुनै इक्जाम्पलहरू पनि हजुर आफैले दिन सक्नुहुन्छ। अब जस्तै इक्जाममा आएको कुनै क्वेसनहरू छ, अब डेसिमलबाट बाइनरीमा जान्नु भएन, प्रब्लम भयो भने चाहिँ कमेन्ट बक्समा क्वेसन राख्न सक्नुहुन्छ है त। म सल्भ गरेर हजुरहरूलाई प्रोभाइड गरिदिन्छु एन्सर सहित। ल अब फ्र्याक्सनल डेसिमल टु बाइनरी भन्ने छ है। अब यसको लागि चाहिँ म हजुरहरूलाई आफै नै गरेर देखाउँछु है त। ल अब हेरौँ है त। अब हामीसँग चाहिँ फर्स्टमा के छ भन्दा फर्स्टको चाहिँ के गर्यौँ, डेसिमल टु बाइनरी है त। अब डेसिमल टु बाइनरीमा चाहिँ के हुँदो रहेछ त भन्दा अब एउटा 64, अब इक्जाम्पल है त, मैले इक्जाम्पल 64 इक्जाम्पल दिएँ है। यो 10 बेस भएकोलाई कतिमा चाहियो, 2 बेसमा चाहियो भने अब यसलाई कसरी गर्ने त, पहिला 64 लाई अब 2 3 जा 6 2 2 जा 4 कति भयो, रिमाइन्डर 0 भयो। यो चाहिँ कोसेन्ट हो है, 32 चाहिँ कोसेन्ट हो, 0 रिमाइन्डर। अब 2 1 जा 2 2 6 जा 12 कति भयो, 0 रिमाइन्डर। 2 8 जा 16 कति भयो, 0 रिमाइन्डर। 2 4 जा 8 0 रिमाइन्डर। 2 2 जा 4 0 रिमाइन्डर हैन। 2 1 जा 2 0 रिमाइन्डर। अब यो 1 लाई पनि हामीले गर्दै पनि हुन्छ, नत्र यतिकै 1 0 0 1 0 0 0 0 0 गर्दै गरे पनि हुन्छ। नभए यसलाई अब 2 0 0 गरेर माथि हामीले 1 लेख्न सकिन्छ। ल अब यो अर्डरमा चाहिँ टक्क लाएर लेख्ने, त्यो भनेको 1 0 0 एउटा दुईटा तिनटा चारवटा पाँचवटा 6 वटा 0 रहेछ। 1 2 3 4 5 6। ल यो चाहिँ हाम्रो डेसिमलबाट बाइनरीमा गयो है। अब यो चाहिँ डेसिमलबाट बाइनरीमा त गयो हैन, तर अब अर्को हाम्रो के छ, यसमा त फ्र्याक्सनल डेसिमल त होइन, यो डेसिमल मात्र हो। अब फ्र्याक्सनल डेसिमल आयो भने चाहिँ के गर्ने त। अब अर्को सेकेन्ड भनेको, सेकेन्ड भन्दा पनि 1 को यो चाहिँ यसलाई चाहिँ पार्ट 2 भनौँ है त अहिलेलाई है। पार्ट 2 मा चाहिँ के छ भन्दा फ्र्याक्सनल डेसिमल टु बाइनरी है त। ल फ्र्याक्सनल डेसिमल आयो, अथवा फर इक्जाम्पल है, इक्जाम्पल कस्तो आयो भने 0.625 यो 10 लाई चाहिँ ल अब बाइनरीमा लैजा भन्यो। ल अब त 0.625 छ, अघि पो हाम्रोमा यो फ्र्याक्सनल थिएन हैन, फ्र्याक्सनमा थिएन, पोइन्ट थिएन अगाडिपट्टि। अब अहिले पोइन्ट आयो, अब कसरी गर्ने त यसलाई। ला यो त हामीले पढेकै छैन, हामीले त पढाउनु भएकै छैन, हाम्रो त नोटमै छैन, यस्तो भनेर नझुक्किनु होला, टेन्सन नलिनु होला। एकदमै सजिलो छ, केही गर्नै पर्दैन। यसको लागि चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ हामीले भन्दा, हाम्रो जुन फ्र्याक्सन छ नि यो 0.625 यसलाई चाहिँ फर्स्टमा मल्टिप्लाई बाई 2 गरिदिने है। अनि त्यहाँबाट आएको रिजल्ट छ नि जुन, त्यो रिजल्टबाट एउटा चाहिँ इन्टिजर पार्ट हुन्छ हैन, एउटा चाहिँ इन्टिजर पार्ट हुन्छ, अर्को चाहिँ फ्र्याक्सनल पार्ट हुन्छ। अब इन्टिजर पार्टलाई लेख्ने, फ्र्याक्सनल पार्टलाई पनि लेख्ने, त्यसपछि फेरि फ्र्याक्सनल पार्टलाई न्यू फ्र्याक्सन बनाउने, अनि त्यही स्टेप फेरि रिपिट गर्दै जाने जबसम्म 0 आउँदैन हैन, र आफूले खोजे जस्तो डेसिमल अप्टेन हुँदैन तबसम्म लेख्दै जाने। अनि त्यसपछि चाहिँ अब टपबाट बटनमा चाहिँ
अघि हामीले तलबाट माथि चाहिँ गयौँ नि, यस्तै अब माथिबाट तल आउनु पर्यो यसमा चाहिँ के फ्र्याक्सनल डेसिमलमा चाहिँ माथिबाट तल आउनु पर्यो। त्यसरी लेखेपछि चेन्ज आफै भइहाल्यो। अब एउटा इक्जाम्पल गरौँ है त। अब इक्जाम्पलमा 0.625 छ। अब यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले रोक्नुहोस् है त, यसलाई म एकछिन मेटिदिन्छु है त। ल अब यसको लागि चाहिँ एउटा टेबल बनाउनु पर्छ, फ्र्याक्सनल डेसिमल है एउटा, त्यसपछि अपरेसन भन्ने अर्को कलम है, अर्को प्रोडक्ट भन्ने कलम है। अब फ्र्याक्सनल पार्ट अर्को कलम, अनि त्यसपछि यसमा अलि अटेन हैन, अनि अर्को चाहिँ इन्टिजर पार्ट हैन अर्को कलम। अब यसलाई चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ हैन, फ्र्याक्सनल पार्ट र इन्टिजर पार्ट। अब हाम्रो फर्स्टमा 0.625 है, यसलाई लेख्यौँ हैन। अब यसलाई लेखिसकेपछि पहिला यसलाई मल्टिप्लाई बाई 2, हाम्रो अपरेसन के हो भन्दा मल्टिप्लाई बाई 2 है त। अब कति हुन्छ यसलाई 2 ले मल्टिप्लाई गर्दा कति आउँछ भन्दा 1.250 है, क्याल्कुलेटर गर्नु होला है त। 1.250 आउँछ। तर यसलाई चाहिँ हामीले यसरी लेख्न चाहिँ पाइँदैन है, फेरि हाम्रो मिस्टेक हुन्छ। ल अब फ्र्याक्सनल पार्ट भनेको, अब यसको फ्र्याक्सनल पार्ट के हो, यति पछाडिको यति हैन हो नि, यो इन्टिजर पार्ट हो। त्यही भएर फ्र्याक्सनल पार्टमा के लेख्छौँ हामीले 0.250, इन्टिजर पार्टमा हामीले लेख्छौँ 1। ल अब यो एउटा भयो। अब आगो यो फ्र्याक्सनल पार्ट यो छ नि जुन यो 0.250 यो आको फ्र्याक्सनल पार्ट चाहिँ अब हाम्रो नयाँ फ्र्याक्सनल डेसिमल हुन्छ 0.250। अब यसलाई पनि मल्टिप्लाई बाई 2 अगाडिको जसरी नै, एकदमै सजिलो छ, कन्फ्युजन केही पनि हुँदैन। अब यसलाई मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 0.500 आउँछ। अब यसको फ्र्याक्सनल पार्ट भनेको कति हो 0.500, इन्टिजर पार्ट कति आयो 0 आयो। ल अब 0 आयो है। अब चाहिँ अब फेरि फ्र्याक्सनल पार्ट, नयाँ फ्र्याक्सनल पार्ट यो यस्तो भयो। अब यसलाई पनि फेरि मल्टिप्लाई बाई 2 गर्नु पर्यो, गर्दा कति आयो 1.000 आउँदो रहेछ है। अब 1 आइसकेपछि यसको फ्र्याक्सनल पार्ट कति भयो 0.000 भयो, यहाँ 1 आयो। ल अब हामीले चाहिँ कति बेलासम्म इन गर्ने, कन्टिन्यू गरेर राख्ने, कति बेलासम्म रिपिट हुन्छ भन्दा चाहिँ अब यहाँ चाहिँ मल्टिप्लाई बाई 2 गरिसकेपछि 1 आयो नि, जबसम्म 1.000 आउँदैन नि, जबसम्म फ्र्याक्सनल पार्टमा 00 आउँदैन नि, तबसम्म हामीले गरिराख्नुपर्छ। अब एन्सर लेख्ने बेलामा 0.625 बेस 10 लेख्न छुटाउनु हुँदैन। र अब हामी अघि चाहिँ यहाँ तलबाट गथ्यौँ हैन, अघि तलबाट माथि गथ्यौँ भने अब त्यस्तो हुँदैन। अब चाहिँ हाम्रो के हुन्छ भन्दा माथिदेखि तल आउँछ भनेको 0.1012। ल यो चाहिँ भयो हाम्रो फ्र्याक्सनल डेसिमल टु बाइनेरी। अब हामीले के पढ्यौँ, डेसिमलबाट बाइनेरी कसरी लैजाने, त्यसपछि फ्र्याक्सनल डेसिमलबाट बाइनेरी कसरी लैजाने है त। ल अब हामी फेरि हाम्रो नोटतिर फर्क्यौँ। ल अघि चाहिँ मैले यही फ्र्याक्सनल डेसिमललाई बाइनेरीमा कसरी लैजाने भनेर हजुरहरूलाई यही इक्जाम्पल गरेर देखाएँ। अब यो चाहिँ डिस्क्रिप्सन आफै पढेर चाहिँ यसको चाहिँ स्टेप्सहरू लेख्न इक्जाममा आयो भने पनि हजुरहरूले लेख्न सक्नुहुन्छ है त। अब डेसिमलबाट अक्टल, अनि यसै गरी डेसिमलबाट हेक्साडेसिमल,
हैन। यसै गरी अब फ्र्याक्सनल डेसिमल पनि हुन्छ, फ्र्याक्सनल डेसिमलबाट अक्टल पनि हुन्छ। अब यो सबै चाहिँ अब हामी अब आजलाई धेरै पनि भयो हैन। अर्को नेक्स्ट भिडियोमा चाहिँ अब बाँकी कन्भर्जन चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। त्यतिन्जेलको लागि हजुरहरू राम्रोसँग पढेर नेपाल अनलाइन स्कुलको युट्युब च्यानल अथवा वेबसाइटबाट जताबाट हेरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यसपछि केही कन्फ्युजन भयो भने त सोध्न पनि सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा नम्बर दिएको छौँ हैन हामीले, त्यो नम्बरमा पनि कल गरेर सोध्न सक्नुहुन्छ। ल हस् त, अर्को भिडियोमा चाहिँ छिट्टै भेटौँ ल। त्यतिन्जेलसम्मको लागि धन्यवाद।